श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयेन वदानेन कथयिष्ये शुभकथा। वंचरो बाण लागेको पलाउँछ बरु बन, बोलीको बाण लागेको पलाउन्न कतै मन। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमा कि वंशीवटमा, छौ नन्द बाबा कहाँ, बरसानातिर छौ कि तालवनमा। पर्खी बसेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान, तडपी बसेको छु म। समादरणीय सज्जन महानुभावहरू, भक्तिमय ममतामय वात्सल्यमय माता, धर्मप्राण सज्जन दाजुभाइ, भावमय पिताजीहरू, भगिनीका स्नेहजन, अकारण करुणा वर्णालय भक्तवान छाकल्पतरु, तडिदित विनन्दित आनन्दित पीताम्बरधारी नन्द नन्दन यशोदा नन्दन, श्याम सुन्दर करुणावत वत्सल उनै प्रभु परमात्मा भगवान श्रीकृष्ण का दिव्य कर कमल चरणमा नमन गर्दै समस्त हाम्रो यस श्री गीता प्रवचन कार्यक्रम जुन गीताको कथालाई श्रवण गर्नुहुने भक्तिमय ममतामय वात्सल्यमय माता, भावमय पिता, धर्मप्राण सज्जन दाजुभाइ समस्तमा एकमुष्ट तर्फबाट जय श्री कृष्ण जय श्री राम भन्दै भन्दै हामीहरू आज श्रीमद् भगवत गीता अन्तर्गत पञ्चम अध्यायलाई श्रवण गराउन उपस्थित भएका छौँ। समादरणीय सज्जन महानुभावहरू, हजुरहरूले हेरेर यस जुन हामीले श्रवण गराइरहेको कथालाई हेरेर हजुरले आफ्नो ज्ञान लिएर आत्मज्ञान लिनुहुन्छ भन्ने आशा पनि राखेका छौँ। अब अर्जुनले भन्नुहुन्छ सन्यासम कर्मणाम कृष्ण पुनर्योगम च संससे यच्छ्रेया एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्। हे कृष्ण, हजुर कर्महरूको परित्याग र फेरि कर्मयोगको पनि प्रशंसा गर्नुहुन्छ। यसर्थ यी दुई मध्ये मेरा लागि जुन चाहिँ उचित र निश्चयत रूपमा कल्याणकारक साधन हो त्यो मलाई बताउनु हो। अनि भगवान भन्नुहुन्छ कर्म सन्यास र कर्मयोग यी दुवै परम कल्याणकारक छन्, तर ती दुई मध्ये पनि कर्म सन्यास भन्दा कर्मयोग साधनामा सुगम भएका हुनाले श्रेष्ठ छ। हे अर्जुन, जुन पुरुषले न कसैसित द्वेष गर्दछ र न कसैको आकांक्षा नै गर्दछ, यस्तो कर्मयोगी सधैँ सन्यासी नै मान्न योग्य हुन्छ। किनकि राग द्वेषादि द्वन्द्वहरूले रहित पुरुष सुखपूर्वक संसारिक बन्धनबाट मुक्त हुन्छ। उपयुक्त सन्यास र कर्मयोगलाई मूर्खहरूले पृथक पृथक फल दिनेवाला भनेर भन्दछन्। पण्डितहरूले होइन, किनकि दुई मध्ये एउटामा पनि सम्यक प्रकारले स्थित पुरुषले दुवैमा फलरूपी परमात्मालाई नै प्राप्य र प्राप्त गर्दछन्। ज्ञानयोगीहरूद्वारा जुन परमधाम प्राप्त गरिन्छ
कर्मयोगीद्वारा पनि त्यही प्राप्त गर्ने गरिन्छ। यसर्थ जुन पुरुषले ज्ञानयोग र कर्मयोगलाई फलरूपमा समान देख्दछ उसैको यथार्थ देख्दछ। संन्यासस्तु महाबाहो दुःखमाप्तु मयोगतः योगयुक्तो मुनिर्ब्रह्म न चिरेणाधिगच्छति। परंतु हे अर्जुन, कर्मयोग बिना संन्यास अर्थात मन, इंद्रिय र शरीर द्वारा हुने संपूर्ण कर्महरूमा कर्तापनको त्याग प्राप्त गर्न कठिन छ र भगवत स्वरूपलाई मनन गर्ने कर्मयोगीले भने परब्रह्म परमात्मालाई शीघ्र नै प्राप्त गर्दछ। जसको मन आफ्नो वशमा छ, जो विशुद्ध अन्तःकरण भएको तथा जितेन्द्रिय छ र सम्पूर्ण प्राणीका आत्मा रूपी परमात्मा नै जसको आत्मा छ। यस्तो कर्मयोगी कर्म गरिरहँदा पनि कर्ममा लिप्त हुँदैन। तत्त्व जान्ने सांख्य योगी त हेर्दा सुन्दा, स्पर्श गर्दा सुँघ्दा, खाँदा हिँड्दा, सुत्दा, मास लिँदा, बोल्दा, त्याग गर्दा, ग्रहण गर्दा, आँखा खोल्दा, चिम्लिँदा पनि सबै इन्द्रियहरू आफ्ना आफ्ना इन्द्रियहरूका विषयहरूमा प्रवृत्त भइरहेको हुन्छ भन्ने यस्तो विचार गरेर म आफू स्वयं केही पनि गर्दिन भन्ने ठान। लिप्यते न स पापेन पद्मपत्रमिमां वसा कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि। जो पुरुष सबै कर्म परमात्मामा अर्पण गरेर र आसक्ति त्याग गरी कर्म गर्दछ त्यो पुरुष जलमा कमलपत्र निर्लिप्त रहे सरी पापले लिप्त हुँदैन। यसकारण कर्मयोगी ममत्व बुद्धिदेखि रहित केवल इन्द्रिय, शरीर, मन र बुद्धिद्वारा पनि आसक्तिलाई त्यागेर केवल अन्तःकरणको शुद्धिका लागि कर्म गर्दछ। अन्तःकरण शुद्धिका लागि कर्म गर्दछ र कर्मयोगीले कर्मका फललाई त्यागेर भगवत प्राप्ति रूपी शान्तिलाई प्राप्त गर्दछ। तर सकाम पुरुष कामनाको प्रेरणाले फलमा आसक्त भएर बाँधिन्छ। सर्वकर्माणि मनसा संन्यास्यास्ते सुखम वशी नवद्वारे पुरे देहि नैव कुर्वन्न कारणम। अन्तःकरण जसको वशमा छ त्यस्तो सांख्य योगको आचरण गर्ने पुरुष नगर्दै न गराउँदै पनि नौ द्वारको शरीर रूपी घरमा सबै कर्महरूलाई मनैदेखि त्यागेर आनन्दपूर्वक सच्चिदानन्दघन परमात्माको स्वरूपमा स्थित रहन्छ। परमेश्वरले मनुष्य र न त कर्तापनको, न कर्महरूको, न कर्मफलका संयोगको नै रचना गर्दछन्, तर स्वभावले नै काम गरिरहेको हुन्छ। सर्वव्यापी परमात्मा न कसैका पाप कर्म न कसैका शुभ कर्म नै ग्रहण गर्दछन्, तर अज्ञान रूपी मायाद्वारा ज्ञान ढाकिएको छ। त्यसैले सबै अज्ञानी मानिस मोहित भइरहेका छन्। तर जसको त्यो अज्ञान परमात्माको तत्त्वज्ञान नष्ट गरिएको छ तिनको त्यो ज्ञानले सूर्यले झैं त्यस सच्चिदानन्दघन परमात्मालाई प्रकाशित गरिदिन्छ। जसको मन तद्रूप भइरहेको छ, जसको बुद्धि तद्रूप भइरहेको छ र सच्चिदानन्दघन परमात्मा नै जसको निरन्तर एकै भावले स्थित छ, त्यस्ता तत्परायण पुरुषहरूले ज्ञानका माध्यमले पापरहित भएर पुनः जन्मनु मर्नु नपर्ने परम गतिलाई प्राप्त गर्दछन्। विद्या विनय सम्पन्ने ब्राह्मणे गव्यस्तिनिः सुनी चैव स्वपाके च पण्डिताः समदर्शिनः। ती ज्ञानीजन विद्या विनय युक्त
ब्राह्मणमा तथा गाई, हात्ती, कुकुर, चाण्डालहरूमा समेत समदर्शी हुन्छन्। अनि समदर्शी भएर जसको मन समभावमा स्थित छ उनीहरूद्वारा यसै जीवित अवस्थामा नै सम्पूर्ण संसार जितिसकिएको छ। किनकि सच्चिदानन्द घन परमात्मा निर्दोष र सम छन्। यसबाट उनीहरू सच्चिदानन्द घन परमात्मा नै स्थित छन्। जुन पुरुष प्रियलाई प्राप्त गरेर हर्षित हुँदैन र अप्रियलाई प्राप्त गरेर उद्विग्न हुँदैन त्यस्तो स्थिर बुद्धि संयम रहित ब्रह्मवेत्ता पुरुष सच्चिदानन्द घन परब्रह्म परमात्मामा एकी भावले नित्य स्थित हुन्छ। बाहिरका विषयमा आसक्ति रहित अन्तकरण भएको साधकले आत्मामा स्थित जुन ध्यानजनित सात्विक आनन्द छ त्यसलाई प्राप्त गर्दछ र त्यसपछि त्यही सच्चिदानन्द घन पर ब्रह्म परमात्माको ध्यान रूपी योगमा अभिन्न भावले स्थित पुरुषले अवश्य आनन्दलाई अनुभव गर्दछ। यी इन्द्रिय तथा विषयका संयोगले उत्पन्न हुने जुन सबै भोग छन् यद्यपि विषयी पुरुषहरूलाई सुखरूपी आभास हुन्छन् तापनि दुःखकै कारण हुन्छन् र आदि अन्तका भएका अर्थात् अनित्य छन्। यसर्थ हे अर्जुन बुद्धिमान विवेकी पुरुष तिनमा रमाउँदैनन्। अनि शक्नोति हैव य सोढुं प्राक्शरीर विमोक्षणात् काम क्रोधोद्भवं वेगं सयुक्त स सुखी नरः। जुन साधक यस मनुष्य शरीरमा शरीरको नाश हुनुभन्दा पहिले नै काम क्रोधद्वारा उत्पन्न हुने वेगलाई सहन गर्न समर्थ हुन्छ त्यही पुरुष योगी हो र उही सुखी हो। जुन पुरुष अन्तरात्मामा नै सुखको अनुभूति गर्दछ जो अन्तरात्मा नै रमण गर्दछ जो आत्मामा नै ज्ञान भएको छ त्यस सच्चिदानन्द घन परब्रह्म परमात्मासित एकै भावलाई प्राप्त साङ्ख्य योगीले शान्त ब्रह्मलाई प्राप्त गर्दछ। छिन्नद्वैधा यतात्मान सर्वभूत हिते रतः। जसका सबै पाप नष्ट भएर गएका छन् जसका सबै संशय ज्ञानका माध्यमले निवृत्त भएर गएका छन् जो सम्पूर्ण प्राणी मात्रको हितमा संलग्न छन् र जसको जितिएको मन निश्चल भावले परमात्मामा स्थित छ त्यस्ता ब्रह्मवेत्ता पुरुषले शान्त ब्रह्मलाई प्राप्त गर्दछन्। क्रोधा काम क्रोध वियुक्तानां यतिनां यतचेतसाम् अभितो ब्रह्म निर्वाणं वर्तते विदितात्मनां। काम क्रोधले रहित जितिएको चित्त भएको परब्रह्म परमात्मालाई साक्षात्कार गरेको ज्ञानी पुरुषका लागि सम्पूर्ण दृष्टिले शान्त परब्रह्म परमात्मा नै परिपूर्ण हुनुहुन्छ। बाहिरी विषय भोगहरूलाई चिन्तन नगरिकन बाहिरै निकालेर र आँखाको दृष्टिलाई भ्रुकुटीका बीचमा केन्द्रित गरेर तथा नाकमा विचरण गर्ने प्राण र अपान वायुलाई सम राखेर इन्द्रिय मन योगमा आरूढ हुने इच्छा गर्ने मननशील जुन बुद्धिलाई बसमा राख्ने इच्छा भएर क्रोध शून्य मोक्षपरायण जो मुनि छ त्यो सदा मुक्त नै रहन्छ। भोक्तारं यज्ञ तपसां सर्वलोक महेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छते। मेरो भक्तले मलाई सबै यज्ञ र तपहरूलाई भोग्नेवाला सम्पूर्ण लोकहरूमा ईश्वरहरूको पनि ईश्वर तथा सम्पूर्ण भूत प्राणीहरूको सुहृद अर्थात् स्वार्थ रही दयालु र प्रेमीका रूपमा तत्त्वपूर्वक जानेर शान्तिलाई प्राप्त गर्दछन्। भन्दै भन्दै तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्म सन्यास योगो नाम पञ्चमोत्सवः भनेर यस्ता प्रकारले 5औं अध्यायको जुन पञ्चमोत्सव कथालाई श्रवण गराउनुहुन्छ समादरणीय सज्जन महानुभावहरू।
हामीले पनि 5औं अध्यायको कथालाई श्रवण गरिसकेका छौँ। अब अगाडि गएर 6औं अध्यायका कथालाई श्रवण गर्दै जाँदाखेरि भगवान भन्नुहुन्छ अनाश्रित कर्म फलम कार्यम कर्म करोति स सन्यासी च योगी च न निराग्नि न चाक्रिया। भगवान भन्नुहुन्छ जुन पुरुषले कर्मफलको आश्रय नलिकन कर्तव्य कर्म गर्दछ त्यो सन्यासी हो र योगी पनि हो। गर्दछ त्यो सन्यासी हो र योगी पनि हो। तर खाली अग्नि कर्म त्याग गर्नाले मात्र सन्यासी हुँदैन र केवल क्रियाहरू त्याग गर्नाले मात्र पनि योगी हुँदैन। हे अर्जुन, जसलाई सन्यास भनेर भनिन्छ त्यसैलाई तिमीले योग भनेर जान, किनकि संकल्पहरूको त्याग नगर्ने कुनै पनि पुरुष योगी हुन सक्दैन। योगमा आरूढ हुने इच्छा गर्ने मननशील पुरुषका लागि योगको प्राप्तिमा निष्काम कर्म गर्नुलाई नै हेतु भनेर भनिन्छ। योगारूढ भएपछि त्यस योगारूढ पुरुषको जुन सर्व संकल्पहरूको अभाव हुन्छ त्यही कल्याणमयमा हेतु भनेर भनिन्छ। जुन कालमा न त इन्द्रियहरूका भोगहरूमा र न कर्महरू नै आसक्त हुन्छ त्यस कालमा सर्व संकल्पहरूलाई त्याग गर्ने पुरुषलाई योगारूढ भनेर भनिन्छ। जुन आफैद्वारा आफूलाई संसार रूपी समुद्रबाट उद्धार गरोस् र आफूलाई अधोगतिमा नपारोस्, यस्तो मान्छे आफै आफ्नो मित्र र आफ्नो शत्रु। आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनो, यस्ता प्रकारले बताउनुहुन्छ। जुन जीवद्वारा मन र इन्द्रिय सहित शरीर जितिएको छ त्यस जीवात्माको उत आफू नै मित्र हो भने जसद्वारा मन इन्द्रिय सहित शरीर जितिएको छैन त्यसका लागि ऊ आफै नै शत्रु समान शत्रुभावमा रहनेछ। जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुःखेषु तथा मानापमानयो। जाडो गर्मी र सुख दुःखादि एवं मान र अपमानमा जसका अन्तकरणका वृत्तिहरू समुचित ढङ्गले शान्त छन्, यस्तो स्वाधीन आत्मा भएका पुरुषको ज्ञानमा सच्चिदानन्द घन परमात्मा सम्यक प्रकारले स्थित हुनुहुन्छ। अर्थात् उसको ज्ञानमा परमात्मा सिवाय अन्य केही छँदै छैन। ज्ञान र विज्ञानले जुन योगीको अन्तकरण तृप्त छ, जसको स्थिति विकार रहित छ, जसले इन्द्रियहरू जितेको छ, जसको दृष्टिमा माटो ढुङ्गो र सुन समान छन्, त्यही योगी युक्त हो। अर्थात् त्यही योगी भगवत प्राप्त हो भनी बताइन्छ। सुहृद, मित्र, वैरी, उदासीन, मध्यस्थ, द्वेष्य र बन्धुहरूमा, धर्मात्माहरूमा र पापीहरूमा पनि समान भाव राख्ने मानिस अत्यन्त श्रेष्ठ हुन्छ। मन र इन्द्रियहरूसहित शरीरलाई वशमा राख्ने आशा रहित र संग्रह रहित योगी एक्लै एकान्त स्थानमा स्थित भएर आत्मालाई निरन्तर परमात्मामा लगाओ। शुचौ देशे प्रतिष्ठाप्य स्थिरमासनमात्मना, शुद्ध भूमिमा जसमाथि क्रमशः कुश, मृगको छाला र कपडा बिछाइएका छन्, जुन न धेरै अग्लो छ न धेरै होचो छ, यसरी आफ्नो आसनलाई स्थिरता साथ स्थापना गरी त्यस आसनमाथि बसेर मनलाई एकाग्र गरेर चित्त र इन्द्रियका क्रियाहरूलाई आफ्नो वशमा राख्दै अन्तकरणको शुद्धिका लागि योगको अभ्यास गरोस्। योगको अभ्यास गरेर शरीर, शिर र घाँटीलाई सिधा एवं अचल रूपमा
राखेर आफ्नो नाकको अग्रभागतिर दृष्टि दिँदै अरू दिशातिर अवलोकन नगरिकन ब्रह्मचारीको व्रतमा स्थित भयरहित तथा अत्यन्त शान्त अन्तकरणवाला सावधान योगी मनलाई रोकेर ममा चित्त राखी मेरै परायण भएर रहो। वशमा गरिएको मन भएको योगीले यस प्रकारले आत्मालाई निरन्तर म परमेश्वरको स्वरूपमा लगाउँदै ममा रहने परमात्माको पराकाष्ठ रूपी शान्तिलाई प्राप्त गर्दछ। हे अर्जुन, यो योग न त धेरै खाने न खाँदै नखाने न धेरै सुत्ने र न त सधैँ जागिरहने व्यक्तिलाई नै सिद्ध हुन्छ। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु दुःखको नाश गर्ने युक्त यथा योग्य आहार विहार गर्ने कर्महरूमा यथा योग्य चेष्टा गर्ने र यथा योग्य सुत्ने र उठ्ने मानिसलाई नै सिद्ध हुन्छ। राम्ररी वशमा गरिएको चित्त जुन समयमा परमात्मामा नै उचित तरिकाले स्थित हुन्छ त्यस कालमा सम्पूर्ण भोगहरूबाट स्पृहा रहित पुरुष नै योगयुक्त र भनिन्छ। जसरी वायु रहित स्थानमा रहेको बत्ती चलायमान हुँदैन त्यस्तै उपमा परमात्माको ध्यानमा लगेको योगीको जितिएको चित्तको बताइएको छ। योगको साधनद्वारा निरुद्ध भएको चित्त जुन अवस्थामा पनि उपराम हुन्छ र त्यस अवस्थामा ध्यानले निर्मल भएको अन्तकरणद्वारा ज्योति स्वरूप आत्माको साक्षात्कार गर्दै सच्चिदानन्दघन परमात्मामा नै सन्तुष्ट रहन्छ। यसरी सन्तुष्ट रहँदै अनि बताउनुहुन्छ अगाडि इन्द्रियहरूको पहुँचभन्दा परको केवल शुद्ध भएको सूक्ष्म बुद्धिद्वारा ग्रहण गर्ने योग्य जुन अनन्त आनन्द छ त्यसलाई जुन अवस्थामा अनुभव गर्दछ त्यसै आत्मस्वरूपमा स्थित त्यो योगी स्वरूपबाट विचलित हुँदैन। परमात्माको प्राप्ति रूपी जुन लाभलाई प्राप्त गरेर त्यसभन्दा धेरै दोस्रो कुनै लाभ देख्दैन र परमात्मा रूपी जुन अवस्थामा स्थित योगी अत्यन्त ठुला ठुला दुःखदेखि पनि विचलित हुँदैन। जो दुःख रूपी संसारको संयोगले रहित एवं जसको नाम योग्य छ त्यसलाई जान्नु पर्दछ। त्यो योग दुःख तनावरहित अर्थात धैर्य र उत्साह युक्त चित्तद्वारा निश्चयपूर्वक गर्नु कर्तव्य हो। संकल्पद्वारा उत्पन्न हुने सम्पूर्ण कामनाहरूलाई निश्चेष रूपले त्यागेर र मनद्वारा इन्द्रियहरूको समुदायलाई सबैतिरबाट राम्रोसित रोकेर क्रमैसित अभ्यास गरेपछि उपरतिलाई प्राप्त होस् र धैर्ययुक्त बुद्धिद्वारा मनलाई परमात्मामा स्थित गरी परमात्मा सिवाय अन्य केही पनि चिन्तन नगरौ। यो स्थिर नरहने अर्थात् चञ्चल मन जुन जुन शब्दादि विषयका निमित्तले संसारमा विचरण गर्दछ तिनै विषयबाट रोकेर अर्थात् हटाएर यसलाई बारम्बार परमात्मामा नै निरुद्ध गरोस्। प्रशान्त मनसं हीनं योगिनं सुखमुत्तमम् उपैति शान्तरजसं ब्रह्मभूतमकल्मषं। किनकि जसको मन अत्यन्त शान्त छ, जो पापले रहित छ र जसको रजोगुण शान्त भएको छ, यस सच्चिदानन्द घन ब्रह्मका साथमा एक भाव भएको योगीलाई उत्तम आनन्द प्राप्त हुन्छ। त्यो पापरहित योगी यस प्रकार निरन्तर आत्मालाई परमात्मामा लगाउँदै सुखपूर्वक परब्रह्म परमात्माको जुन प्राप्ति रूपी आनन्दको अनुभूति गर्दछ। योगद्वारा जसको आत्मा परमात्मासित एकीभाव भएको छ, जो सबैमा समभावले रहेको देख्दछ, यस योगीले आत्मालाई सम्पूर्ण भूतहरूमा र सम्पूर्ण भूतहरूलाई आत्मामा स्थित भएको देख्दछ। जुन पुरुषले सम्पूर्ण भूतहरूमा सबैको आत्मा रूपी म वासुदेवलाई नै व्यापक देख्दछ,
र सम्पूर्ण भूतहरूलाई पनि म वासुदेवकै अन्तर्गत देख्दछ। उसका लागि म र मेरा निमित्त ऊ अदृश्य हुँदैन। सर्वभूत स्थितं यो मां भजन्ते कत्वमस्थित सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते। जुन पुरुष एकै भावमा स्थित भएर सम्पूर्ण भूतहरूमा आत्मा रूपले स्थित छ, सच्चिदानन्द घन वासुदेवलाई भज्दछ, त्यो योगी सबै प्रकारले क्रियाशील रहेर पनि ममा नै रहन्छ। हे अर्जुन, जुन योगी आफूलाई जस्तै सम्पूर्ण भूतहरूलाई समान देख्दछ र सुख अवस्था दुःखलाई पनि सबैमा समान देख्दछ, त्यो योगी परम श्रेष्ठ मानिएको छ। अर्जुन भन्दछन्, हे मधुसूदन, हजुरले समभावहरूमा जुन यो योग बताउनु भयो, मनको चञ्चलपनले गर्दा सबै यसको नित्य स्थितिलाई देख्दिन। चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवदृढं तस्याहं निग्रहं मन्ये वायुरीव सुदुष्करम। किनकि हे कृष्ण, यो मन साह्रै चञ्चल छ। प्रथम प्रमथनशील स्वभावको साह्रै दृढ बलवान छ, यसर्थ यसलाई बसमा गर्नुलाई मैले वायुलाई रोक्नु जत्तिकै अत्यन्त दुष्कर मान्दछु। यो संशय जुन रहेको छ त्यो संशयलाई छेदन गर्नुहोस् भनेर सोध्नुहुन्छ अर्जुनले। अनि भगवान भन्नुहुन्छ, हे महाबाहो, निस्सन्देह मन चञ्चल छ, यसलाई नियन्त्रण गर्न अत्यन्त कठिन छ। तर हे कुन्ती पुत्र अर्जुन, अभ्यास र वैराग्यद्वारा भने वशमा गर्न सकिन्छ, जसको मन वशमा गरिएको हुँदैन। यस्तो पुरुषका लागि योग दुष्प्राप्य छ र वशमा गरिएको मन भएको प्रयत्नशील पुरुषका लागि साधनाद्वारा त्यसलाई प्राप्त गर्ने कुरा सजिलो छ भन्ने मेरो मत हो। अर्जुनले भने, हे कृष्ण, जो योगमा श्रद्धा राख्दछ तर संयम भने अपनाउँदैन र अन्ततः जसको मन योगबाट विचलित हुन्छ, यस्तो पुरुषले योगको सिद्धि अर्थात् भगवत साक्षात्कारलाई प्राप्त नगरी कस्तो गति प्राप्त गर्दछ, यो कुरा बताउनुहोस् भनेर अर्जुनले प्रश्न गर्नुहुन्छ। भगवान भन्नुहुन्छ, हे महाबाहु, के त्यो भगवत प्राप्तिका मार्गमा मोहित भएको आश्रय रहित पुरुष छिन्न भिन्न भई फाटेका बादल झैं दुवैतिरबाट भ्रष्ट भएर नष्ट त हुँदैन? हे श्री कृष्ण, मेरो यस संशयलाई पूर्ण रूपले हटाउन तपाईं नै योग्य हुनुहुन्छ। निश्चय नै यो सन्देह हटाउन हजुर भन्दा अर्को कोही पनि पाउन सम्भव छैन भनेर यस्ता प्रकारले अर्जुनले प्रश्न गर्दा भगवान भन्नुहुन्छ, पार्थ नैवेहनामुत्र विनाशस्तस्य विद्यते नै कल्याणकृत् कश्चित् दुर्गतिं तात गच्छति। हे पार्थ, त्यस पुरुषको न त यस लोकमा नाश हुन्छ न त परलोकमा नै। हे प्रियवर, जसको आत्माको उद्धारका लागि अर्थात् भगवत प्राप्तिका लागि कर्म गर्छ, त्यस्तो मनुष्यको कहिले नै दुर्गति प्राप्त गर्दैन। योग भ्रष्ट पुरुषले पुण्यवानहरूका लोकहरूलाई अर्थात् स्वर्ग आदि उत्तम लोकहरूलाई प्राप्त गरी तिनमा धेरै वर्षसम्म निवास गरी फेरि शुद्ध आचरण भएको विशिष्ट पुरुषको घरमा जन्म लिन्छ। अथवा वैराग्यवान पुरुष नै लोकहरूमा नगई ज्ञानवान योगीहरूकै कुलमा जन्म लिन्छ। निस्सन्देह यस प्रकारको जो यो जन्म छ त्यो यस लोकमा अत्यन्त दुर्लभ छ। त्यहाँ त्यसअघि शरीरमा संग्रह गरिएको बुद्धिको संयोग अर्थात् समत्व बुद्धि योगको संस्कार अनायास प्राप्त हुन्छ। हे कुरुनन्दन, त्यसका प्रभावले पुनः ऊ परमात्माको प्राप्ति रूपी सिद्धिको पूर्णताका लागि अझै बढी प्रयत्नरत हुन्छ। अनि त्यस्तो विशिष्ट व्यक्तिको
घरमा जन्म लिनेवाला योग भ्रष्ट पराधीन भएर पनि त्यही पहिलेको अभ्यासले नै निस्सन्देह भगवानतिर आकर्षित हुन्छ तथा समबुद्धि रूपी योगको जिज्ञासुले पनि वेदमा भनिएका सकाम कर्महरूका फलहरूलाई उल्लङ्घन गर्दछ। तर अनेक जन्मको साधनाले अन्तकरण शुद्ध भएको र प्रयत्नपूर्वक अभ्यास गर्ने योगी सम्पूर्ण पापदेवी रहित भएर परम पदलाई प्राप्त गर्दछ। योगी तपस्वीहरूभन्दा श्रेष्ठ हुन्छ, शास्त्र ज्ञानीहरूभन्दा पनि श्रेष्ठ मानिएको छ भने सकाम कर्म गर्ने भन्दा पनि योगी श्रेष्ठ हुन्छ। त्यसैले हे अर्जुन तिमी योगी बन। योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान् भजते यो मां समयुक्तमतो मतः। यस प्रकार सम्पूर्ण योगीहरूमा पनि जो श्रद्धावान योगी ममा चित्त लगाएर अन्तरात्माले मलाई नै निरन्तर भज्दछ त्यो योगीलाई म परम श्रेष्ठ मान्दछु। तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्म विद्यान योगशास्त्रे श्री कृष्ण अर्जुन संवादे आत्मसंयम योगो नाम षष्ठोत्सवः भनेर यस्ता प्रकारले 6औं अध्यायलाई पनि पूर्ण गर्नुहुन्छ। अनि 7औं अध्याय थाल्नुहुन्छ। भगवान भन्नुहुन्छ मय्या सक्तमनः पार्थ योगम युञ्जन् मदाश्रय असंशयं समग्रं मां यथा ज्ञास्यसि तच्छृणु। श्री भगवानले भन्नुहुन्छ हे पार्थ अनन्य प्रेमले ममा आसक्ति चित्त तथा अनन्य भावले मेरै परायण भएर योगमा लागेका तिमीले जसरी सम्पूर्ण विभूति बल ऐश्वर्य आदि गुणहरूले युक्त सबैको आत्मरूप मलाई संशय रहित जान्दछौ त्यसलाई सुन। ज्ञानम तेहम सविज्ञानमिदं वक्ष्याम्यशेषतः मैले तिम्रा लागि यस विज्ञान सहितको तत्त्व ज्ञानलाई सम्पूर्णतया बताउँछु जसलाई जानेपछि फेरि केही जान्नका लागि बाँकी रहँदैन। हजारौं मनुष्यहरूमा कुनै एकजना मेरा प्राप्तिका लागि प्रयत्न गर्दछ र त्यसरी प्रयास गर्ने योगीहरूमध्ये पनि कुनै एकजना मात्र मेरो परायण भएर मलाई तत्त्वसात अर्थात् यथार्थ रूपले जान्दछ। पृथ्वी जल अग्नि वायु आकाश मन बुद्धि अहंकार समेत यसरी 8 प्रकारले विभाजित मेरो प्रकृति छ। यसरी विभाजित प्रकृति र अपरा अर्थात् मेरो जड प्रकृति हो। हे महाबाहो यसभन्दा भिन्न अर्को जीव रूपा मेरो परा अर्थात् चेतना प्रकृति छ भन्ने जान जसद्वारा यो सम्पूर्ण जगत धारण गरिन्छ। एतद्योनिनि भूतानि सर्वाणि इत्युपधारय अहं कृष्णस्य जगत प्रभव प्रलयस्तथा। हे अर्जुन सम्पूर्ण भूत यिनै 2 प्रकृतिद्वारा नै उत्पन्न भएका हुन् र म सम्पूर्ण जगतको उत्पत्ति र प्रलय हुँ अर्थात् सम्पूर्ण जगतको मूल कारण नै म हुँ भन्ने तिमी जान। अनि हे धनञ्जय मदेखि भिन्न अर्को कुनै पनि परम कारण छैन। यो सम्पूर्ण जगत धागाको डोरामा मणि आदि उनिए झैं मैमा गाँसिएको रहेको छ। हे अर्जुन म जलमा रस हुँ, चन्द्रमामा सूर्यमा प्रकाश हुँ, सम्पूर्ण वेदहरूमा ओमकार हुँ, आकाशमा शब्द हुँ, पुरुषहरूमा पुरुषत्व हुँ, म पृथ्वीमा पवित्र सुगन्ध र अग्निमा तेज हुँ, सम्पूर्ण भूतहरूमा तिनको जीवन हुँ भने तपस्वीहरूमा म तप हुँ। हे अर्जुन तिमीले सम्पूर्ण भूतहरूको सनातन बीज मलाई नै जान। म बुद्धिमानहरूको बुद्धि र तेजस्वीहरूको तेज हुँ। हे भरत श्रेष्ठ म बलवानहरूको आसक्ति र कामनाहरूले रहित बल अर्थात् सामर्थ्य हुँ भन्ने। सबै भूतहरूमा धर्म अनुकूल अर्थात् शास्त्र अनुकूल काम हुँ।
अरू पनि जो सत्वगुण रजोगुण एवं तमोगुणहरूबाट उत्पन्न हुने भावहरू छन् ती सबैलाई तिमीले मद्वारा नै हुनेवाला हुन् भन्ने जान। परन्तु वास्तवमा तिनमा म र ती ममा छैनन्, अर्थात् म तिनको वशमा छैन र ती मेरा अधीनमा छन्। त्रिभिर्गुणमयैर्भावे रेवि सर्वमिदं जगत् मोहितं नाभिजानाति मावेभ्य परमव्ययम्। गुणहरूका कार्यरूप सात्विक, राजस र तामस यी तिनै प्रकारका भावहरूद्वारा यो सारा संसार प्राणी समुदाय मोहित भइरहेको छ। यसर्थ यो तिनै गुणहरूदेखि पर र अविनाशीलाई जान्दैन, किनकि अलौकिक अर्थात् अति अद्भुत त्रिगुणमय मेरो माया बुझिसक्नु छ न, जुन पुरुषले केवल मलाई नै निरन्तर भज्दछ। त्यो बुझि नसक्नु मायालाई उनीहरूले यो मायाबाट पार पाउँछन्, अर्थात् संसारदेखि तर्दछन्। मद्वारा जसको ज्ञान हरण गरिएको छ त्यस्तो असुर स्वभाव धारण गरेको मानिसहरूमध्ये पनि नीच दूषित कर्म गर्ने मूर्खहरूले मलाई भज्दैनन्। हे भरत वंशीहरूमा श्रेष्ठ अर्जुन, उत्तम कर्म गर्ने अर्थार्थी, आर्त, जिज्ञासु र ज्ञानी यी चार प्रकारका भक्तहरूले मलाई भज्दछन्। तीमध्ये ममा निरन्तर एकै भावले स्थित अनन्य प्रेम भक्तिवाला ज्ञानी भक्त अति उत्तम छ, किनकि मलाई तत्त्वसाथ जान्ने ज्ञानीका लागि म अत्यन्त प्रिय छु भने त्यो ज्ञानी मेरा लागि अत्यन्त प्रिय छ। उदारा सर्व एवैते ज्ञानी त्वात्मैव मे मतम् आस्थित संयुक्तात्मा मामेवानुत्तमां गतिम्। यी सबै उदार छन्, तर ज्ञानी त साक्षात् मेरा स्वरूप नै हो भन्ने मेरो मन छ, किनकि त्यो स्थिर मन बुद्धिवाला ज्ञानी भक्त अति उत्तम गति स्वरूप ममा नै राम्रोसित स्थित छ। धेरै जन्ममध्ये अन्तको जन्ममा तत्त्वज्ञान प्राप्त पुरुषले सबै थोक वासुदेव नै हो भन्ने ठानेर मलाई भज्दछ। त्यस्तो महात्मा अत्यन्त दुर्लभ छ। जुन जुन भोगहरूको कामनाद्वारा जसको ज्ञान हरण गरिएको छ ती मानिसहरू आफ्नो स्वभावले प्रेरित भएर तिनै नियमलाई धारण गरी अन्य देवताहरूलाई भज्दछन्, अर्थात् पुज्दछन्। जो सकाम भक्त जुन जुन देवताका स्वरूपलाई श्रद्धा साथ पुज्न चाहन्छन् तिनै भक्तको श्रद्धालाई मैले उनै देवताप्रति स्थिर गराइदिन्छु। त्यो पुरुष त्यस श्रद्धाको युक्त भएर तिनै देवताको पूजन गर्दछ। तिनै देवताहरूलाई मद्वारा नै विधान गरिएका ती इच्छित भोगहरूलाई निस्सन्देह प्राप्त गर्दछ। तर ती अल्पबुद्धि भएकाको त्यो फल नाशवान छ। देवताहरूको पूजा गर्नेहरूले देवताहरूलाई नै प्राप्त गर्दछन्। मेरा भक्तले चाहे जसरी भजुन् अन्तमा तिनले मलाई नै प्राप्त गर्दछन्। अव्यक्तं व्यक्तिमापन्नं मन्यन्ते माम बुद्धया। बुद्धिहीन पुरुषहरूले मेरो सर्वोत्तम अविनाशी परम भावलाई नबुझिकन मन इन्द्रियहरूदेखि पर म सच्चिदानन्द घन परमात्मालाई मनुष्य जस्तै ठान्दै जन्मिएर व्यक्ति भावलाई प्राप्त गरेको ठान्दछन्। आफ्नो योगद्वारा ढाकिएको म सबैका लागि प्रत्यक्ष हुँदिन। यसर्थ यो अज्ञानी जन समुदायले म जन्मरहित अविनाशी परमेश्वरलाई जान्दैन, अर्थात् मलाई जन्मने र मर्ने ठान्दछन्। हे अर्जुन, पहिले व्यतीत भएका र वर्तमानमा स्थित एवं पछि हुनेवाला सबै भूतहरूलाई म जान्दछु, तर कुनै पनि श्रद्धा भक्ति रहित पुरुषले मलाई जान्दैनन्। इच्छा द्वेष समुत्थेन द्वन्द्वमोहेन भारत सर्वभूतानि सम्मोहं स्वर्गे यान्ति परन्तपः। हे भरतवंशी अर्जुन, संसारमा इच्छा र द्वेषले उत्पन्न सुख दुःखादि द्वन्द्वरूपी मोहले सम्पूर्ण प्राणीहरूले सघन अज्ञानतालाई प्राप्त गरिरहेका छन्।
परन्तु निष्काम भावले श्रेष्ठ कर्मको आचरण गर्ने जुन पुरुषहरूको पाप नष्ट भएको छ, ती रागद्वेष जनित द्वन्द्व रूपी मोहले मुक्त दृढ निश्चयी भक्तले मलाई सबैतिरबाट भज्दछन्। जो मेरो शरण परेर जरा र मरणबाट छुटकारा पाउनका लागि प्रयत्न गर्दछन्, ती पुरुषहरूले त्यस ब्रह्मलाई सम्पूर्ण अध्यात्म र कर्मलाई जान्दछन्। साधिभूतादिदैवं मां साधियज्ञं च ये विदु प्रयाणकाले पिचत मां ते विदुर्युक्त चेतस। जो पुरुष अधिभूत अधिदैव र अधियज्ञ रहित सबैको आत्मारूपी मलाई जान्दछन्, ती युक्त चित्त पुरुष अन्तकालमा पनि मलाई नै जान्दछन्, अर्थात् मैमा प्राप्त हुँदछन् भन्दै तत्सदिति श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्म विद्याम योगशास्त्रे श्रीकृष्ण संवादे ज्ञान विज्ञान योग नाम सप्तदशोत्सवः।